नमस्ते आने गाँचे हो कोरियन भाषा क्लास युबिटी टेस्ट युट्युबबाट लिएको युबिटी टेस्टको आज हामी बाह्र सेटको फिडब्याक क्लास विशेष गरी थुत्कीको नभई किको मात्रै हामी हल गर्नेछौँ होइन रिडिङको चाहिँ फिडब्याक क्लासको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरू म हुँ कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी बुटोलबाट तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु आजको क्लास, क्ला क्लास, क्लास चाहिँ तपाईँ हाम्रो यो युबिटी सेट युट्युबबाट दिनुभएको सेट चाहिँ बाह्रलाई तपाईँ क्लियरसँग भएको यदि छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइभबाट हेर्नुहुने साथीहरूले भिडियोको रूपमा हुने साथीहरूले र प्रत्यक्ष अहिले हेर्नुहुने साथीहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला र साथीहरू तपाईँहरूलाई हाम्रो यो क्लासहरू चाहिँ कस्तो लाग्छ यदि राम्रो लाग्छ र रा अहिले याद चेक गर्नुहोस् कि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अन गरिदिनु होला जसले गर्दा तपाईँले अबको दिनमा राखिने नयाँ क्लासहरू सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ र अझै अर्को कुरा यस्तै खालका क्लासहरू हामीले पढाउनको लागि एउटा हौसला पनि प्रदान हुन्छ है हामीलाई जति सब्सक्राइबहरू धेरै हुनुभयो जति लाइक कमेन्टहरू आयो होइन त्यति नै हौसला हुने हो र हामीले चाहिँ अगाडिका दिनहरूमा अझै चाहिँ तपाईँहरूलाई पढाउन सक्ने एउटा एक किसिमको साहस आँट होइन खुबी चाहिँ आउँछ मनबाट भनौँ न होइन धेरै साथीहरूले पोजिटिभ कमेन्ट गर्नुहुन्छ हामी तपाईँहरूले चाहेका क्लासहरू युट्युबमा राख्ने कोसिस गरिरहने गरिरहनेछौँ र अहिले पनि तपाईँहरूले यो इक्जाम शनिबार हुन्छ यसको मङ्गलबार र बिहिबार चाहिँ फिडब्याक क्लास हुन्छ रिडिङ र लिसनिङ गरेर बाँकी अन्य दिनहरूमा पनि अहिले मैले बेसिक खालको ग्रामरहरू पढाइरहेको छु प्रत्येक दिन साँझ सात बजे लाइभ आउने गर्दछ कति एकदमै बेसिक साथीहरू हुनुहुन्छ भने त्यो क्लास पनि हेर्नु सक्नुहुन्छ अहिले हामी प्रत्येक दिन भइरहेछ इक्जाम नहुँदा बाँकी हप्तामा तिन दिन चाहिँ तपाईँ इक्जाम इक्जामको फिडब्याक हुन्छ बाँकी अन्य दिनमा चाहिँ तपाईँहरूले त्यस्तो खालका चाहिँ क्लासहरू पनि हेर्न सक्नुहुन्छ अब हामी एक नम्बरदेखि यहाँनिर चाहिँ एक, एक नम्बरदेखि सर र हामी बिस नम्बरसम्मको जुन रिडिङका प्रश्नहरू छन् त्यतातिर लागौँ है त चित्रबाट सुरु छ म यो चित्रहरूको चाहिँ अलिकति साथीहरू कन्फ्युज हुनुभएको भएर सबैको अलिकति अवीसहित र चित्रहरूसहित म कर्मश सबै कुराहरूको तयार पारेको छु हामी त्यसलाई चाहिँ एकपटक सरसर्ती हेरौँ है त यहाँ हाम्रो एक नम्बरको प्रश्नमा यो एउटा चित्र छ र यो चित्र सम्बन्धी हेन्दुखा त्यस्तै हेन्दु फारेथ र अर्को चाहिँ फनिय खल्लेवसु र फारेथु भनेको छ हामी यसको बारेमा चाहिँ थोरै म मकिनीहरूको चित्र सही चाहिँ तपाईँहरूलाई देखाउँछु त्यसपछि हामीलाई यसको एन्सरलाई चाहिँ हेरौँ है त एकछिन त्यहाँनिर एउटा चित्र छ र यता एउटा चित्र छ चा, जसलाई चाहिँ हामीले हेन्दुखा भन्छौँ हो हाते ठेला गाडा पनि भनिन्छ हेन्दुखा मुगौन मुलगनुल भनेको गरुङ्गो सामानलाई ओल्य नोखो भनेको चाहिँ उचालेर राखी भनेको है माथि उचाली इदोङ सिखिगना इदोङ सिखिदा भनेको सार्नु भनेको को, है इदोङ सिखिदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने र त्यसै गरी फोसु आल्ते छेरेल्फ उन्मा नान सुह्याङ सोदोङ छा भनेको छ कुनै पनि गरुङ्गो सामानहरूलाई चाहिँ गाडीले जस्तै अर्को ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ भारी सामानहरूलाई चलाउँदा अथवा बोक्दाखेरि होइन क्रममा सामानहरूलाई ढुवानी गर्नको लागि प्रयोग गरिन्छ भनेको छ तपाईँहरूलाई यसको अविसहित चित्र चाहिँ हेर्नुहोला यसलाई हेन्दु खा भनिन्छ भने त्यस्तै अर्को चित्र पनि म तपाईँहरूलाई देखाउँछु <coughs> यहाँनिर अर्को चित्र छ हाम्रो दोस्रो नम्बरमा तपाईँहरूले हेन्दु फारेद भनेर पढ्नुभयो यहाँनिर चाहिँ यसको बारेमा भनेको छ चा। यो चाहिँ खास गरी कस्तो भने साथीहरू कुनै पनि सामानलाई गाड सामानहरूलाई चाहिँ ठुल्ठुलो चाहिँ जस्तो फलामको डाईहरूलाई होइन ठुल्ठुलो चाहिँ कार्टुनहरूलाई यसको चाहिँ जुन यहाँनिर चाहिँ दुईवटा साइडमा देख्नुभयो यिनीहरूले चाहिँ जस्तो कि छिगेछाको दुईवटा यस्तो खालको ह्यान्डिल जस्तो हुन्छ समाउने यसबाट चाहिँ सामानहरूलाई उठाएर यहाँनिर तलतिर ट्रायल पनि छ अलिकति गुडाएर पनि हिँड्न सकिनुभयो र यहाँबाट चाहिँ तलमाथि सार्न पनि मिल्छ यसलाई है सामानलाई चाहिँ अरू ठाउँमा लोड गर्दा गाडीमा लोड गर्दाखेरि होइन छिगेछामा लोड गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ माथितिर मैले मा यसको औ पनि लेखिदिएको छु तपाईँहरूले चाहिँ यसलाई स्क्रिन सट गरेर पढ्न सक्नुहुन्छ तर नेपालीमा पनि राखेको छ त्यस्तै ते अर्को थर्ड चित्र पनि हेरौँ है त एकपटक यहाँनिर चाहिँ फेरि अर्को चित्र छ है हामीले अप्सनमा पढेका थियौँ नि त्यसमध्येको अर्को थर्ड नम्बरको चित्र यसलाई हामीले फेनिया फनिया खल्ली फस्छु भनेर अप्सनमा तपाईँहरूले भयो होइन अन्य फेली फो हो यो एक किसिमको चाहिँ स्केल टाइपको यसरी सानो तपाईँहरूले देख्नु भएको छ होला इन्जिनियरहरूले पनि प्रयोग गर्छन् अथवा काठको साना साना पिसहरू नाप्ने बेलामा साना साना काठलाई नाप्ने बेलामा काठको काम गर्नेहरूले पनि प्रयोग गर्छन् माथि खोङजाङ यसले भनेको खोङजाङ यसो सेङसाना छागुन मुल गर्ने फ्याक्ट्रीमा उत्पादन भएका सामानहरूको खेरी लम्बाइ ना इना अथवा नफी भनेको यसका हाइट उचाइ दुङ इत्यादि खिगेरिवे होगुन मेसिनहरू अथवा सारामे मान्छेको छिफी मान्छेको पनि के किन सिन्छे शरीरको फुबुए भागको छेसुरोल साइजलाई छेन नाप्नको लागि इल्छोङे एक प्रकारको छाइ मिला यो फिता टाइपको स्केल हो भन्छ है त्यस्तै अर्को पनि चित्र छ है यसलाई पनि तपाईँहरूले चाहिन्छ भने स्क्रिनसट चाहिँ लिनु होला है यहाँ चाहिँ जुन हामीले जस्तो यहाँनिर एउटा चित्र यो एउटा काठको मैले माथितिर यहाँनिर एउटा काठको चित्र राखिदिएको छ र रा तलतिर एउटा प्लास्टिकको देख्न सक्नुहुन्छ सामान्यतया जस्तै हामी सरल भाषामा बुझ्नु पर्दा हामीले एउटा चाहिँ के पनि भन्न सक्छौँ भने फ्रिजको तलतिर एउटा टेकासी लगाएका हुन्छौँ स सामान्य भाषामा बुझ्दाखेरि होइन फ्रिजको वासिङ मेसिनहरूको लगाएका हुन्छौँ तर ए यो चाहिँ खास गरी फ्याक्ट्रीमा जस्तै कि ठुल्ठुलो डाईहरू यसको माथि डाईहरू राखिएको हुन्छ यसको माथि डाइहरू अथवा ठुल्ठुलो सामानहरू राखिएको हुन्छ र यसलाई सार्नको लागि जस्तै कि अघि नै हामीले त्यो हेन्दु फारेद भन्ने पढ्यो हेन्दु फारेथको यसरी दुईवटा चाहिँ उसको जस्तो क्लिपहरू थिए त्यसरी सामानलाई त्यो क्लिपलाई यहाँनिर यसको चाहिँ यहाँनिर राखेर यसलाई सिधै उठाएर पनि लानको लागि सामान प्रयोग गर्न सकिन्छ र जस्तै कि कुनै एकदमै गोरुङ्गो चिज छ यहाँनिर सिम्पल परिभाषामा तपाईँहरू पर बुझ्नु होला एकदमै यहाँनिर ठुलो फलामको डाई छ यसलाई त हातले उठाउनको लागि अथवा कुनै सामानले उठाउनको लागि तस तपाईँको यसको तलतिर त भाग जाँदैन त्यो फलामको यो माथि यदि राखिएको छ भने यहाँबाट पनि हामीले चाहिँ यसलाई बाँध्नलाई अथवा नियन्त्रणमा लिन सक्छौँ एउटा सामान राख्नको लागि प्रयोग गरिनेछ होइन चा। यसले चाहिँ फ्याक्ट्रीमा ठुल्ठुलो फ्याक्ट्रीमा चाहिँ यस्तो खालको काम गर्दछ चा। तपाईँहरूले चाहिँ यसको एक हिसाबले यो चित्र चाहिँ याद गर्नु होला है सामानलाई सार्नको लागि एक ठाउँबाट अर्को ठाउँमा सार्न प्रयोग गर्ने फ्याक्ट्रीमा जस्तै यो भि यो माथि चाहिँ सामान राखिन्छ र हाम्रो अघि नै हेन्दु फारेथ भनेर पढेका थियौँ हेन्दु फ्यारेथको सहयोगले सामानलाई यसलाई चाहिँ अर्को ठाउँमा सार्न सकिन्छ त्यो भएर यसको एन्सर पनि हाम्रो नम्बर एकमा हामीले जुन हेरेका थियौँ त्यसमा जान्छौँ एक यहाँनिर चाहिँ तपाईँहरूले यो चित्र देख्नुभयो त्यो भएर यसको चाहिँ यो हेन्दुखा पनि होइन हेन्दु फारेथ पनि होइन फनिया खेली बस्तु पनि होइन र फारेथ भनेको छ यो चाहिँ नम्बर चारको यसको एन्सर हुने भयो त्यस्तै गरी हामी अर्को नम्बरमा पनि जाउँ है नम्बर दुईमा चाहिँ के भनेको छ प्रश्न नम्बर दुईमा हेर्नुहोस् यो चित्र छ यो चित्रको अनुसार यहाँनिर चाहिँ यो बुकको पनि चित्र हो साथीहरू बुकमा पनि यस्तो खालको चित्र पचास भन्दा पछाडिको लेसनमा छ कम्पनीमा फोन गरेर चाहिँ गयल हुनुपर्ने तर फोन नगरीकन जानकारी नगराइकन गयल भयो काटिएको छ फोन गरेको चित्रलाई काटेको छ छोथै हागो स्विधा यसले बिचैमा काम छोड्यो भन्छ अनि इभन हागो स्विधा हस्पिटलमा भर्ना भएको छ भन्छ मुदान खेलकुन आगो संविधा जानकारी नगराइ गयल भएको छ भन्छौँ अनि त्यस्तै थङ्गन छेरोल हागो स्विधा भनेको छ यो चाहिँ खास आ, चा। यो आउनी, आउनी गरी हस्पिटलमा भर्ना नभइकन उपचार गर्ने भन्ने चाहिँ यो मिनिङको अर्थ हुन्छ है हस्पिटलमा भर्ना नभई उपचार पाइरहेको छ जस्तै कि हस्पिटलमा आउने जाने आउने जानेर उपचार गर्ने गरिरहेको छ भन्ने हुन्छ यो बुकमा पनि छ साथीहरू मुदान खेलकुन आगो इस्विधा है त पचास पछाडिको चित्र पनि हो यो याद गर्नु होला हामी त्यस्तै अर्को तिन नम्बरमा जाउँ अब नम्बर तिनले के भन्छ त ख्वाङ्गे इन्नान गसुन यङ याङजे भनेको पौष्टिक तत्त्व भनेको है पौष्टिक तत्त्व यङ भनेको चाहिँ मलम फान्सान गो, गो प्लास्टर र आर्याग भनेको चाहिँ ट्याब्लेट यो सबै सामानहरू जस्तै याद दिएका यिनी औषधीहरूलाई छिल्ल्यो उपचार फिसाङ याग भनेको आकस्मिक फिसाङ छिल्ले भनेको छ आकस्मिक उपचार उपचार सम्बन्ध फिसाङ याग भनेको आकस्मिक औषधिहरू जुन घरायसी प्रयोजनको लागि आकस्मिक रूपमा प्रयोग गरिने औषधिहरू खम्सा भनेको चाहिँ चेक जाँच स्वास्थ्य परीक्षण होइन तर यो चाहिँ फिसाङ या तिनीहरू चाहिँ फिसाङ याग भन्न सक्छौँ हामीले है त्यही भएर नम्बर तिनमा र त्यस्तै चार नम्बरको प्रश्नमा पनि हेरौँ एकपल्ट के भन्छ प्रश्न नम्बर चारले चाहिँ फिसुत माल भने है फिसुत माल खेयब भनेको सञ्चालन गर्नु अथवा सुरु गर्नु भन्ने जनाउँछ है कुनै पनि व्यवसायलाई खेप भनेको सञ्चालन गर्नु जसको फिसुद भनेको चाहिँ सिजाग भनेको पनि सुरु फेप भनेको चाहिँ थाई रूपमा बन्द भनेको है सधैँको लागि व्यवसाय अथवा कम्पनी बन्द हिउप भनेको अस्थायी रूपमा व्यवसाय बन्द गर्नु भनेको है थाई र अस्थायी रूपमा थालथोइ भनेको रद्द गर्नु क्यान्सल गर्नु अथवा चाहिँ अनएक्टिभ गर्नु डिसेबल गर्नु कुनै पनि एकाउन्टहरू छ अथवा त्यस्तो चिजहरूलाई भन्न खोजेको हो यो चाहिँ हाम्रो फिसुद भनेको भएर खेयबको फिसुद चाहिँ सिजाक सुरु गर्ने भन्ने चाहिँ यसले जनाउँछ है त्यस्तै अब हामी अर्को नम्बरमा जाउँ पाँच नम्बरमा फिन खाने हाम्रो फिन खानेले के भन्छ छनुन इभन दारे मैले चाहिँ यो महिनामा खुबिय मेङ्सेस रुल फादर सुविधा तलबी विवरण पत्र है खुबिय मेङ्सेस के तलबी विवरण पत्र तलबी विवरण पत्र यो महिनाको तलबी विवरण पत्र पाएँ खगिएस त्यहाँ है इलगेवल तोङान एक महिनासम्म खुन्मुहान काम गरेको एक महिनासम्म काम गरेको वा गा एक महिनासम्म काम गरेको र सुमुल हान सिगान एक्काइस घन्टा यन्जाङ हागो यन्जाङ हागो भनेको ओभरटाइम र यागान यन्जाङ र ओभर ओब... यन्जाङ भनेको के ओभरटाइम ओभरटाइम अनि र के यागान थप रात्रिकान आन काम गरेको सुदाङ भत्ता है सुदाङ भत्ता सँगै फोहाम हागो समावेश भई नावाज आएको छ मैले यो महिनाको तलबी विवरण पत्र पाएँ खुबिए म्याङ्से छ तलबी विवरण पत्रमा होइन यो महिनाको के छ यो मैले यो महिनाको तलबी विवरण पत्र चाहिँ पाएँ त्यहाँ एक महिनासम्म काम गरेको एक महिनासम्म काम गरेको खिबोन गुम भनेको बेसिक तलब बेसिक तलब साङ गुम भनेको चाहिँ चाडबाडको बोनस चाडपर्वमा पाइने बोनस छोइजाइङ न्यूनतम ज्याला भनेको है त न्यूनतम ज्याला यन्जाङ सुदाङ भनेको चाहिँ ओभर टाइमको भत्ता ओभर टाइमको भत्ता अब म यसमा त एक महिनासम्म काम गरेको तलबलाई चाहिँ खिबोन गुम भनिन्छ एक महिनासम्म काम गरेको तलबलाई कम्पनीले दिने तलबलाई चाहिँ खिबोन गुम भनिन्छ र छोए ज्याम्गुम भनेको न्यूनतन्द ज्यालाको प्रणाली हो यसको बारेमा चाहिँ केही साथीहरूले कमेन्टमा चाहिँ अलिकति डिटेलमा बताइदिनु होला भन्नुभएको छ म यसको बारेमा थोरै अलिकति डिटेलमा जान्छु है यहाँनिर छोए जेन गुम र खिबोन गुम भनेको छ पहिला त साथीहरू याद गर्नु होला है जस्तै नेपाली कामदारहरू पठाउन लागेको हाम्रो बुकमा पनि छ जस्तै कि दुई हजार चौध पन्ध्र हुँदै हुँदै जस्तो कि दुई हजार आठमा नौमा दसमा एघार बाह्र तेह्र चौध हुँदै हुँदै कोरिया सरकारले चाहिँ एउटा न्यूनतम ज्यालाको प्रणाली राखेको छ जस्तै दुई हजार मानिलिनुहोस् कि यसलाई चाहिँ एउटा हामीले सिगुक भनेको घन्टे ज्याला भनेर पढ्यौँ है यो बुकमा तपाईँहरूले चाहिँ छप्पन्न सन्ताउन्न लेसनतिर पनि हेर्नु होला पचपन्न लेसनमा अलिकति यो बारेमा डिटेलमा पनि मैले भनेको छु त्यहाँ पनि हेर्न सक्नुहुन्छ जस्तै दुई हजार चौधको घन्टे ज्याला एकदमै बेसिक तलब मानिलिनुहोस् कि <coughs> पाँच हजार दुई सय दस रुपियाँ जति चाहिँ राखेको छ भने यसलाई इन्टु गरेर चाहिँ आठ गरियो भने एक दिनको इल दाङ आउँछ यो चाहिँ सरकारले तोकेको न्यूनतम तो एउटा ज्याला प्रणाली हो कम्पनीले तलब दिने बेलामा योभन्दा न्यून तलब दिन मिल्दैन र प्रत्येक वर्ष यो रकम चाहिँ जस्तै कि यहाँनिर पाँच हजार दुई सय दस वान भनेको एक घन्टाको यो दुई हजार चौधको भयो फेरि अब दुई हजार पन्ध्र आयो भने यो रकम चाहिँ केही पर्सेन्ट बढ्ने भयो भने कम्पनीले त्यो बढेको तहलाई पनि चाहिँ कम्पनीले बढाएर श्रमिकलाई दिनुपर्ने हुन्छ र फेरि त्यो कामको आधारमा यही नै रकम दिनुपर्छ भन्ने छैन पाँच हजार दुई सय दसको जुन यहाँनिर भनिएको छ यसमा कम्पनीले छ हजार दुई सय तिस पनि दिन पायो होइन उसले आफ्नो काम हेरेर कम्पनीले दिने रकमलाई चाहिँ खिबोन गुम भनिन्छ एक महिना पाउने तलब बेसिक सामान्य तलबलाई चाहिँ खिबोन गुम भनिन्छ भने सरकारले तोकेको न्यूनतम मापदण्ड हो भनेको है याद गर्नु होला छोइज इमगुम भनेको सरकारले तोकेको न्यूनतम मापदण्ड हो र यहाँनिर मैले केही परिभाषा पनि यसको लेखिदिएको छु सर र हेरिहालौँ है त यसलाई खुल्लोजा दुरे सेङ्वाल आन्जनौलो लोे श्रमिकको जीवनयापनको सुरक्षाको लागि इमगुमे तलबको खाजाङ सबैभन्दा नाजुन तल्लो स्तरको कम खुमे रकमलाई चाहिँ फबोरो कानुनद्वारा फोजाङ हानन सुरक्षित गर्ने छेदो एमनिदा प्रणाली हो यी इमगुमुन यो रकम चाहिँ मेन यान प्रत्येक वर्ष फाल्फ्यु घोषणा गरी मेन यान प्रत्येक वर्ष खु खुखुमेगुल त्यो रकम ओल्मिँदा बढाइन्छ सरकारले है यो चाहिँ के भनेको रह रहेछ यसको मेन मिनिङ भनेको के रहेछ त भनेको सरकारी न्यूनतम मापदण्डको रकम सरकारले तोकेको न्यूनतम मापदण्डको रकम योभन्दा न्यून दिन मिल्दैन योभन्दा बढी दिन चाहिँ मिल्छ भन्ने बुझ्नु होला अब यो खिबन गुम भनेको के हो त नि फेरि बेसिक तलब भनेको यसलाई हेरौँ खिबोन गुम इरान खिबन गुम भनेको होसागा खुल्लो खियागे तारा कम्पनीले श्रम सम्झौता अनुसार कम्पनीले श्रम सम्झौतामा यति रकम दिन्छु है कुन रकम यो रकमभन्दा छोइजाइम गुमभन्दा नघटाई यति रकम दिन्छु भनेअनुसार फप्सङ खुल्लो सिगा नै थिएछ है कानुनी श्रम समयको बारेमा छिगो पानन भुक्तानी गरिने खुमेकी निदा रकम हो खुल्लो खियाक्सा ए श्रम खु खियाक्सा ए श्रम सम्झौता पत्रमा छाकसङ् निर्धारण त्यो भरिएको अथवा चाहिँ उल्लेख गरिएको भनौँ न छाकसङ्दा भनेको त्यो फर्म भरिएको इमगुम गुवा खाच्छो तलबसँगै उस्तै र हान्दाल तोङान इरान थेगाहरू एक महिनासम्म काम गरेको थेगा भनेको लागत है एक महिनाको काम गरेको लागत एक महिनासम्म काम गरेको लागत खेसान आगो हिसाब गरे खुल्लो चाहेकै श्रमिकलाई छोनन दिने थोनिरागो हामीलाई पैसा भनेर भनिन्छ चा। जसबाट चाहिँ एउटा कर कटौती गर्ने माध्यम पनि हो सेगुमी फुगुवा आनन्द खिजोनी हाजे हो भनेको छ चा, करलाई चाहिँ कर तिर्नुपर्ने यो कर यो फुगुआा भनेको कर लाग्ने भनेको एउटा कर लाग्ने तह पनि हो जस्तै कि खिबोन घुमको आधारमा श्रमिकले कति कर तिर्नुपर्ने आय कर नागरिक कर भन्ने हुन्छ नागरिक भनेको त्यहाँको नागरिक कर तिर्ने हो भने आयकर भनेको कमाइको आधारमा जसलाई चाहिँ हामीले त्रिपन्न चौन्न पचपन्न लेसनमा मजाले पढेका छौँ त्यहाँ पनि हजुरहरूले हेर्नु होला तल एउटै एक महिना काम गरेको तल पाएँ भनेपछि एक महिना काम गरेको कुरालाई कहिले पनि छोइज इम्बुम भनिँदैन खिबोन घुम भनिन्छ छोइज भनेको सरकारले तोकेको न्यूनतम मापदण्ड यसको बारेमा चाहिँ आयो भने तपाईँहरूले भोइजइम्कुम लगाउनु होला है त अब हामी लागौँ नेक्स्ट अर्को प्रश्न प्रश्नतर्फ तपाईँले यसलाई स्क्रिन सट पनि गर्न सक्नुहुन्छ है त यसरी त्यो भएर पनि एक महिनासम्म काम गरेको के हो नि भयो खिवन गुम बेसिक तलब भनेको है त यसले एक महिनासम्म काम गरेको बेसिक तलब अब हामी अर्को नेक्स्ट छ नम्बर प्रश्नमा जाउँ है के भन्छ हिउँ आमुदो अमनन्दे आराम आरामकक्षमा हिउगेसिल आरामकक्षमा आमुदो भनेको छ कोही पनि अम्नन्दे छैनन् तर नुगा कसले ख्य नआस आयो अन गरेर राखेको हो ख्यबाट है ख्य नथाबाट आयो कसले अन गरेर राखेको हो हिउगेसिरी नमु आराम कक्षे अति अदुवस हेर्नुहोस् है कक्षे एन्सर यहीँनिर एं छ अधुप्ता भनेको के हो अँध्यारो हुनु है अधुवर्ष अँध्यारो भएर छोगुम छ नै अलिकति अघि छेगा मैले ख आशायो अन गरेर राखेँ रा अँध्यारो भएपछि एसी अन गऱ्यो कि फोइल्ल भनेको छ हिटर अन गऱ्यो कि खासुकी भनेको एक किसिमको यो निम्बुलाइजर जस्तो चाहिँ होइन यसबाट बाफ लिने मेसिन र छङ्गु भनेको बल्ब चिम है कसले चिम अन गरेर राखेको त भन्दा मैले एकैछिन अघि चाहिँ ह्युगेसिल अँध्यारो भएर अन गरेर रा राखेको हो है यो अँध्यारो भएको भनेर चाहिँ यसलाई हामीले छङ्गु चिम भन्न सक्छौँ है त त्यसपछि हामी अर्को नम्बर सातमा जाउँ है यहाँनिर सात, सात नम्बरको प्रश्नले के भन्छ त्यसलाई हेरौँ सरस्वती यगी खुन्छ है यो नजिकै यगी खुन्छ यो नजिकै उछेगुगी इन्नायो उछेगुक हुलाक छ यो नजिकै हुलाक छ आफुरो के भन्छ यज्ञ यहाँबाट आफुरो अगाडि चुक भनेको सिधा है यहाँबाट सिधा अगाडि भन्न खोजेको छप्पन्चे सागरीयस पहिलोपटकदेखि देखिने सागरी चौबाटोबाट देब्रे साइडतिर खासै हो जानुहोस् खुरामेन त्यसो गर्नुभयो भने फारो आफै सिधै अगाडि उछेको उछेगुकी फोयो उल्लाक देखिन्छ अब यहाँनिर हामीले एन्सर चाहिँ कहाँनिर खोज्नु पऱ्यो यगियस आफू है यहाँबाट सिधै अगाडि चुक खाल्ते जाने बेलामा के अरे खाल्ते जाने बेलामा खादागा यहाँबाट सिधै जाँदाखेरि यहाँबाट सिधा अगाडि जाँदाखेरि नेरिल्ते किनभने यहाँबाट अगाडि जाँदा भन्दा कहिले पनि नेरिल्ते झर्ने बेलामा र झर्दाखेरि त लाग्ने कुरै भएन है खाल्ते जाने बेलामा पहिलो सागरी र यहाँबाट तपाईँ जाँदै गर्दाखेरि मैले यो दागा भन्ने पढाउने बेलामा पनि तपाईँहरूलाई भनेको छ कि भिएसटी भनेको दागा भनेको चाहिँ एउटा दाखेरी दादाखेरि कर्ताले अथवा त्यहाँ सब्जेक्टमा भएको व्यक्तिले वक्ताले आफूले सोचेको चाहेको कुरा भन्दा एकादमका कुनै पनि कुरा भइदिँदाखेरि एक्सिडेन्टली हुने कुरामा होइन चाहे त्यो नेगेटिभ होस् अथवा पोजिटिभ कुरा हुने बेलामा पनि दागाको प्रयोग गरिन्छ र दाखेरि भनेको सिम्पल जस्तै कि हामीले यहाँबाट जाँदाखेरि उतादेखि आउँदाखेरि देखिने आउ घर यहाँबाट जाँदाखेरि सिधै जाँदा देखिने घर भनेर यसै गरी चाहिँ जुन नेपालीमा हामी भन्छौँ त्यसरी सेन्स लगाउँदाखेरि कसैलाई लोकेसन बताउँदाखेरि पनि यसको प्रयोग गरिन्छ भनेर तपाईँहरू प्लेलिस्टमा गएर एकपटक यो ग्रामरलाई होला है त यसमा पनि हामी यहाँनिर धेरै बोल्दैनौँ नम्बर आठमा जाउँ अब एकपटक प्रश्न नम्बर आठमा हेरौँ एकपटक उरी खाजो गुण मेरो परिवारले चाहिँ नेगा मलाई मेरो परिवारले मलाई कहिलेकाहीँ साथीहरू यसमा पनि कस्तो हुन्छ भने सानो कुरा जस्तै कि छ भनेको ना भनेको म है सानो कुरा याद होला र त्यस्तै न भनेको त अथवा तिमी है हामीले यसलाई चाहिँ प्र्याक्टिस त गरेकै हुन्छौँ तर कहिलेकाहीँ चाहिँ के भनेर झुकिन्छ भने यो छे भनेको मेरो है छे भनेको के मेरो र यो नाबाट चाहिँ यस्तो खालको ने भनेको मेरो त्यस्तै नबाट त र तिमीबाट फेरि यस्तो खालको ने भनेको तिम्रो अथवा तेरो है यो याद गर्नु होला र त्यस्तै यसैलाई मैले फेरि अर्को उसमा पनि लेखिदिन्छु अब यहाँनिर छेगा भनेको मैले नेगा भनेको मैले मेरो लागि मैले यस्तो चाहिँ हुने भयो यो मसँग रिलेटेड भयो भने यसरी यो नेगा भनेको उनले उले तैँले तैँले भन्ने खास गरी तिमीले अथवा तैँले भन्ने हुने भयो है यो कुरा चाहिँ याद गर्नु होला मेरो परिवारले नेगा भनेको यो मसँग रिलेटेड भयो त अथवा तिमी नभएर है मलाई नावा हामके इस्स जुगो म सँगै रहेर नावा हामके मसँगै इस्साजुगो भनेको भइदिएर नेगा मुसुनिरुल लेदो मलाई जस्तो सुकै मला परे पनि है मलाई जस्तो सुकै परे पनि हाङसाङ सधैँ है मलाई चाहिँ जस्तो सुकै परे पनि मलाई सधैँ जस्तो सुकै परे पनि मलाई चाहिँ हाङसाङ सधैँ उननन् हे जुनन समर्थन गर्ने उन उन्वङ र छिवन भनेको छिवन सहायता उन उनवङ भनेको सहायता समर्थन अथवा सहायता भन्न पनि सकिन्छ समर्थन गर्ने थुन थुन हान भनेको बलियो एउटा है बलियो छिवन इम्मिदा भनेको मेरो लागि चाहिँ मेरो परिवार सहायता हो भनेको मलाई जस्तो सुकै पर्दा पनि मेरो परिवार चाहिँ सपोर्ट गर्ने एउटा सहायता हो समर्थन गर्ने एउटा सहायता हो अब मेरो परिवार चाहिँ मलाई के भएको बेलामा गाह्रो हुने बेला हो गाह्रो हुने बेला अब मेरो परिवारले के छ मलाई हिन्दू नन तोङ्गान गाह्रो हुने अवधिवरसम्म हिन्दु रस गाह्रो भएर हिन्दुलते गाह्रो हुने बेलामा हिन्दुल जीवन गाह्रो भए तापनि यो नन तोङान भनेको जहिले पनि याद गर्नु होला साथीहरू यो चाहिँ भव एक्सन भवहरूसँग चाहिँ यसको बारेमा योभन्दा पहिला पनि मैले बताएको छु जस्तै कि आफुदा छ भने आफू नन तोङ्गान बिरामी हुने अवधिवरसम्म होइन फिगोन आधालाई फिगोन हान तोँगन नभनेर फिगोन हाल्ते आफ आफुल्ते भनेर लेखिन्छ भने हिन्दुलदामा पनि हिन्दू नन तङान भनेको यो ग्रामरै मिस्टेक भयो के यहाँ युजै हुन्न अब भनेपछि यसलाई हामीले हेर्नै परेन हिउँदुरसँग गाह्रो भएर मलाई गाह्रो भएर पछाडि रिजन आउनु पऱ्यो त्यस्तो पनि छैन यहाँ हिन्दुल मलाई गाह्रो भएको बेलामा र हिन्दुलजीवान मलाई गाह्रो भए तापनि मलाई गाह्रो भए तापनि मसँग सँगै भएर मरा गाह्रो भएको बेलामा मसँग सँगै भएर परिवार गार। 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 त गाह्रो भएको बेलामा सँगै भएर होला नि त होइन के त मेरो परिवार चाहिँ मलाई गाह्रो भएको बेलामा हेर्नुहोस् है गाह्रो भएको बेलामा नावा हाम्के इस मसँगै भइदिएर नेगा मुसुनिरुल लेदो मलाई जस्तो सुकै परे पनि हाङसाङ मेरो लागि सधैँ है के त उनवन हेज भनेको समर्थन गरिदिने बलियो एउटा सहायता हो मेरो परिवार चाहिँ मलाई सपोर्ट गर्ने आधार हो भन्न खोजेको है त त्यस्तै अब हामी अर्को नौ नम्बरमा जाउँ है नौ नम्बरले के भन्छ अब हामी यो नौदेखि बाह्र बजेसम्म सामान्यतया चित्रहरू अगर, बिलहरू चाहिँ हेर्छौँ यहाँनिर सबभन्दा फर्स्टमा चाहिँ फान छ इफेउजिन मोसन निका भनेको छ यो साङ्केतिक चिन्हको अर्थ फोहेङ खुम्जी भनेको छ हिँडुल गर्न निषेध है मुलनोरी खुम्जी भनेको छ यो पानीमा खेलाइ भनेको भनेको स्विमिङ हो कि सुयङ खुम्जी भनेको है मुलनोरी भनेको सुयङ खुम्जी भनेको युथङ खुम्जी भनेको यु टर्न भनेको यु टर्न घुम्नको लागि यु टर्न यहाँबाट यु टर्न हुँदैन भन्न खोजेको यो चाहिँ रोडसँग सम्बन्धित भयो होइन ट्राफिक सङ्केतसँग छिचिन भनेको सिधा जानको लागि खुम्जी निषेध गरिएको छ यहाँबाट सिधा जान सकिन्न है सिधा जान सकिन्न निषेध गरिएको छ भनेको यो चाहिँ खास गरी मुलनोरी खुम्जी भनेको पानीमा खेल्नको लागि निषेध भनेको यो पानीमा स्विमिङ गर्न सकिन्न है यहाँ भन्न चाहिँ निषेध गरेको छ त्यो कुरा चाहिँ यसले जनाउँछ भने अब हामी अर्को नम्बरमा यो नम्बर यसले पनि तपाईँहरूलाई अलिकति झुक्काए जस्तो लागेछ है जस लागे मलाई धेरै साथीहरूले बिगार्नु भएको छ सायद जहिले पनि मैले तपाईँहरूलाई भने साथीहरू यहाँनिर खुइया अथवा निम भनेको हुन्छ त्यसमा जहिले पनि यहाँनिर के हुन्छ औषधि खाने व्यक्तिको नाम हुन्छ यो भनेको औषधि खाने व्यक्तिको नाम हो यो नेबोक याक भन्ने ठाउँमा मग्नन याक पनि हुन पायो यो खाने औषधि भनेको है अब मेन कुरा यहाँनिर छ हारु एक दिनमा सामुए तिन पटक रहेछ र रह इल्बुन भनेको दिनको लागि सा साबुन चार दिनसम्म खाँदो रहेछ अब याद गर्नु होला दिनको कति पटक तिन पटक दिनको कति पटक तिन पटक कति दिनसम्म चार दिनसम्म टोटल यसले चाहिँ कति पटक औषधि खान्छ त चा भन्दा चार चारतिहाँ बाह्र पटक औषधि खान्छ हो चार चारतिहाँ बाह्र पटक यसले औषधि खान्छ मेसिक प्रत्येक खानाको क्षण र हु भनेको छ यहाँ चाहिँ हुमा प्रत्येक खाना पछि खाँदो रहेछ खानापछि त्यो पनि इसिपुन हो है बिस मिनटमा इरोए एकपटक खाँदाखेरि इरोए एकपटक खाँदाखेरि चाहिँ यसले चाहिँ के सेफोसिक तिन डोजको दरले औषधि खान्छ एकपटक खाने बेलामा यसले फोसिक भनेको डोज हो औषधीको कति डोज खान्छ तिनवटा डोज खान्छ है यसले कतिपटक औषधि खान्छ यसले पटक टोटल औषधि खान्छ दिनमा तिन पटक चार दिनसम्म खाँदाखेरि यसको कति बाह्र पटक बाह्र पटक औषधि खाँदो रहेछ पटक औषधि खाँदा यसले प्रत्येक पटकमा तिन डोजको हिसाबले खान्छ हो तिन डोजको हिसाब कति तिन डोज इजिकल टु यसले बाह्र त्यहाँ छत्तिस चाहिँ फोसिक छत्तिस डोज छ यसको टोटल डक्टरले दिएको औषधि छत्तिस डोज छ यसले छत्तिस डोज खायो भने यसको चाहिँ एउटा जे हो सकिन्छ अनि त्यस्तै गरी इरोन थासस्य भनेको चाहिँ यो व्यक्ति चाहिँ पचहत्तर वर्षको नाम्जा र यजा मध्येको पनि यजा रहेछ अब योभन्दा धेरै हामीले हेर्नै परेन अब हामी सरस्वती अप्सनमा जाउँ है त अप्सनले चाहिँ हामीलाई के भनेको छ अप्सनमा हेरौँ यहाँनिर नाहुल तोङान मौनन चार दिनसम्म खाने औषधि यसले कति भन्यो चार दिनसम्म खाने औषधि यल्थु फोर सिक्स यागी थु सुमिदा इसो बाह्र डोज औषधि राखिएको छ चार दिनको लागि बाह्र डोज औषधि राखिएको छ भन्छ तर औषधि छत्तिस डोज छ यहाँनिर है बाह्र डोज होइन बाह्र पटक खाने औषधि हो है भनेको एक नम्बरलाई हामीले मिलाउन सकेनौँ किनभने यसले बाह्र डोज भन्यो तर औषधि छत्तिस डोज छ कसरी छत्तिस डो डोज छ दिनमा तिन पटक चार दिनको लागि खान्छ चार दिन यहाँ बाह्र प्रत्येक पटक खाँदा तिन डोजको हिसाबले खान्छ बाह्र चाहिँ यहाँ छत्तिस हो र अब हामी अर्को अप्सनलाई हेरौँ मेसिक हु प्रत्येक खानापछि फारो भनेको तुरुन्तै नरोकिकन तुरुन्तै है याबुल मग्नन औषधि खाने कुरा चाहिँ फेसियाको स्थिति डक्टरले सङ्केत गरिरहेको छ यसबाट प्रत्येक खानापछि तत्कालै खाने होइन बिस मिनट पनि कुर्नु पर्दो रहेछ बिस मिनटपछि बल्ल खाने हो यो पनि हाम्रो अप्सन मिलेन अरिनी यो यहाँ चाहिँ बच्चाले अरिन भनेको बच्चाले हारुए दिनमा साम्बन मगननीदा तिन पटक खाने औषधि राखिएको छ बच्चाले खाने औषधि दिनमा तिनमा तिन पटक चाहिँ हो तर पचहत्तर वर्षको मान्छे अरिन चाहिँ नभएर अरुण चाहिँ हो है के हो अरे अरुण हो अरिन नभएर के हो अरुण हो शिक्षा हु खानापछि शिक्षण खानापछि हारुए दिनमा साम्बन तिन पटक यागुल मगाइ हामीलाई औषधि खानुपर्छ खानाको पछि खाने हो किनभने छ प्रत्येक खाना पछि र दिनमा तिन पटकसम्म खाने औषधि हो दिनमा तिन पटक खाने औषधि हो त्यो त्योबाट नम्बर चारको यसको एन्सर नजुक्किनु होला साथीहरू है यसले भन्न खोजेको कुरा पक्कै पनि मलाई ला लाग्छ कि यो हल गरिसकेपछि अबको दिनहरूमा तपाईँ यो औषधिको यो यागफथ थुबाट चाहिँ हुन्न जस्तो चाहिँ मलाई लाग्छ याद गर्नु होला बुझ्नु भएन भने भिडियोलाई फेरि तपाईँ चाहिँ पछि पनि प्ले गरेर हेर्न सक्नुहुन्छ है त भिडियोको रूपमा तपाईँहरूले यसलाई पछि पनि हेर्न सक्नुहुन्छ हामी भने लागौँ एघार नम्बरमा यो मिनिङहरू तपाईँ याद गर्नु होला एकदमै बिस्तारै यसलाई हेरेर पज गर्दै टिपोट गर्नु होला है अब हाम्रो एघार नम्बरमा के भनेको छ थाउमुल एकको तलको पढेर भन्छ है यसले के भन्छ तलको तल दिएको कुरालाई पढेर आलमासी आन्नन भनेको छ नमिल्ने कुरा भने यसले मेन कुरा त हामीले परश्न जहिले पनि पढ्ने नमिल्ने कुरा भनेको छ है नमिल्ने कुरा मुसिमनिका के हो सापसाङ फेनग्याङ कार्यस्थल परिवर्तन गर्न खानुङ सम्भव भएको सायु कारण कार्यस्थल परिवर्तन गर्नको लागि कस्तो व्यक्तिले कार्यस्थल परिवर्तन गर्न सक्छ त्यसको कारणहरू यहाँनिर रिजन लेखेको छ है हामी सरस्वती हेरौँ साप चान हिउ हिउ बिना कार्यस्थलको हिउँ भनेको अस्थायी रूपमा बन्द अथवा फ्याप आनन्द खेङ्ग्यू भनेको थायी रूपमा कम्पनी बन्द भएको बेलामा कम्पनी हिउप भनेको अस्थायी रूपमा केही समयको लागि बन्द भयो र फ्याप भनेको कम्पनी सधैँको लागि बन्द भएको अवस्थामा कार्यस्थल के गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ दोस्रो नम्बरको टपिकमा हेर्नुहोस् सापचुगा भनेको साउले है सापचुगा साउले सापचुगा साहुले खुल्लो खेयाक सय श्रम सम्झौता पत्रको खुल्लो छोकन श्रमका शर्तहरू छिखिची आन्नन खेङ् पालना नगरेको अवस्थामा यो लेसनमा मजाले मैले भनेको छु पछाडिको लेसनमा बाहुन लेसनमा याद गर्नुहोला खुल्लो छोगन भनेको सबैभन्दा पहिला त इमगुम तलब हो इमगुम थान्न नाल तलब पाउने दिन थाङ्भग तरिका होइन त्यस्तै गरी चाहिँ खुन्मो सिगान काम गर्ने समय हिउँसिक सिगान कम्पनीमा चाहिँ आराम पाउने समय होइन विभिन्न कुराहरूलाई चाहिँ खुल्लो छोगन भनिन्छ त्यस्ता कुराहरू पहिले साहुले भनेअनुसार पछि पालना गरेन भने पनि कार्यस्थल चेन्ज गर्न सकिन्छ छोङ्यो जगिन मुन्जेरो धार्मिक समस्याको कारणले खु साँप चाङे त्यो कार्यस्थलमा हेर्नुहोस् है कुनै पनि धार्मिक समस्याले गर्दा त्यो कार्यस्थलमा इरानन गसी काम गर्ने कुरा अर्यन खेङ यो गाह्रो भएको अवस्थामा पनि कार्यस्थल चेन्ज गर्न सकिन्छ र अर्को इमगुम छेउल भनेको तलब समयमा नपाउने फोखेङ दुर्व्यवहार गर्ने सावे रोङ भनेको यौन दुर्व्यवहार दुङ इत्यादि नोदोङ फप उइबान हान खसी हेर्नुहोस् है नोदोङ फप भनेको चाहिँ खोयोङ फप भनेको रोजगारीका कानुनहरू रोजगारी, का रोजगारी सम्बन्धी कानुनहरू चाहिँ अथवा श्रम सम्बन्धी कानुनहरू उइभानधा भनेको चाहिँ उल्लङ्घन गर्नु पालना नगरेको कुरा इप्चुङ थैनान खेङ्यु भनेको प्रमाणित भएको अवस्थामा पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ यसको बारेमा हामी पछाडिको लेसनमा पनि मजाले पढ्न सक्छौँ सापचान फेनगेङ आएको सिफुन्दे हो भन्ने लेसन छ त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है पचासदेखि पछाडिका लेसनहरूबाट आज अलिकति धेरै प्रश्नहरू पनि छ पचासदेखि पछाडिबाट अब हामी यहाँनिरबाट चाहिँ नमिल्ने कुरा छानौँ जस्तै कि वोलगुबुल अब यहाँ भएका टपिकहरूसँग कुन कुरा मिल्दैन होलगुबुल छेते भनेको सही समयमा फाच्छी मथान्दा हेर्नुहोस् है तलब चाहिँ सही समयमा प्राप्त गर्न नसक्ने भनेको छ किनभने तलब सही समयमा प्राप्त गरिएन भने पनि कार्यस्थल चेन्ज गर्न सकिन्छ जसलाई चाहिँ हामी इमगुम छेबुल भन्छौँ हो तलब सही समयमा नपाउनु यो चाहिँ टपिकसँग मेल खायो अनि खोङजाङ अर्यज फ्याक्ट्रीमा गाह्रो परिदिएर इमसिरो मुनुल थानन्दा भनेको चाहिँ अस्थायी रूपमा फ्याक्ट्री चाहिँ बन्द भएको अवस्थामा पनि यो हामीले कार्यस्थल परिवर्तन गर्न सक्छौँ भनेर यहाँनिर मजाले होइन कम्पनीको हिउ अप र फेयप भनेको अस्थायी र थायी रूपमा बन्द हुने बेलामा पनि कम्पनीको ढोका बन्द हुँदा पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ छो। खेयाक छोगन सम्झौताका शर्त अघिको उल्लङ्घन गरी सम्झौताका शर्तहरू उल्लङ्घन गरी इरुल थ मानिस सिकिँदा काम चाहिँ अझै धेरै अर्डर गरेमा साहुले अझै काम गर भनेमा पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ एकको टपिक पनि मिल्यो दुईको टपिक पनि मिल्यो तिनको टपिक पनि मिल्यो अब हामी चारमा जाउँ यिमानासा काम धेरै भएर यागुनु लागो रात रिसिप्ट गरेर रा सुदाङुल फानन्दा भत्ता पाउँदाखेरि काम धेरै भयो भने काम धेरै भएको काम गर्नुपऱ्यो तर काम धेरै भएर पनि उसले यागुन सुदाङ चाहिँ दियो भत्ता चाहिँ दियो भनेपछि त यो त झनै राम्रो कुरो किन कम्पनी चेन्ज गर्नुपऱ्यो र होइन त्यो भएर यो चाहिँ टपिकसँग मिलेन यो कुरा भनेको छैन नम्बर चारको चाहिँ हाम्रो के हुने भयो एन्सर हुने भयो है त यसलाई फेरि चाहिँ बुझ्न मन छ भने तपाईँहरूले पचासदेखि पछाडिको लेसनहरूलाई पनि मजाले एकपटक हेर्न सक्नुहुन्छ हामी भने लागौँ बाह्र नम्बरको प्रश्नमा प्रश्न नम्बर बाह्रले के भन्छ त थाङ खुरेफरेथथ्यान सलमेगुरो मान्न गसुलखुर सिर्सियो भनेको छ बाइखमा मिल्ने कुरा छान खिथा र छुक्कु है थोङसान नङ्गु खत्की हिँडाइ र सुयाङ स्विमिङ अब हामी सरस्वती नै पढौँ पढ पढ्दै हेर्दै गरौँ न होइन छलबान इसाङ भनेको आधाभन्दा बढी आधाभन्दा बढी छुक्कु छोथाको थाप हेत्ता छुक्कु फुटबल मनपर्छ भन्ने मान्छे आधाभन्दा धेरै भन्छ तर आधाभन्दा धेरैमा चाहिँ एक्लै चाहिँ कुनै पनि छैन किनभने पर्सेन्टेज भइसकेपछि पचासभन्दा बढी हुनु पऱ्यो होइन पचासभन्दा बढी चाहिँ कुनै पनि छैन त्यो भएर चाहिँ यो मिलेन हामी अर्को जाउँ खत्की छोथाको आनन्द उङ्दा खाजाङ छङनन्दा हिँड्नलाई चाहिँ गाह्रो हुन्छ भन्ने जवाब सबैभन्दा कम छ भन्छ हिँडाइ खत्की सबैभन्दा कम हो होइन खद्गी नभएर सुयाङमा छ सबभन्दा कम भनेको यो पनि टपिकसँग मेल खाएन सुयाङ छोथाको आनन्द गसी स्विमिङ मनपर्छ भन्ने कुरा यहाँनिर हेर्नु होला है स्विमिङ मनपर्छ भन्ने कुरा थु भन्छ छन्दा दोस्रो स्टेपमा कम छ भन्छ तर यो पहिलो स्टेपमै कम छ किनभने सबैभन्दा कम छ नि त सुयाङको है यो पनि हाम्रो मिलेन खत्की आगो सुयाङ आनन्द खत्की र सुयाङमा हेर्नु होला खद्गी र सुयाङमा सात र सात पोइन्ट पाँच र नौ पोइन्ट छ भन्ने छ उङ्दा जवाफे छाई फ्या अब छाई भनेको यिनीहरू बिचको अन्तर है अन्तर चाहिँ खासै छैन अब कहाँको बिस उन्नाइस अठार भन्दा चाहिँ नौ र सातमा बरु खासै अन्तर छैन हेर्दा पनि हामी यहाँबाट देख्न सक्छौँ दुइटाको चाहिँ अन्तर खासै छैन अन्तर खासै छैन भनेको भएर नम्बर चारको एन्सर है त अब हामी अर्कोमा जाउँ प्रश्न नम्बर तेह्र र चौधमा फेरि हाम्रो फिन खाने आएको छे छिङ्गुन मेरो साथी चाहिँ आज फुजिरन आगो अति र सङ्सिराम रामनिदा भनेको चाहिँ इमान्दार छ फुजिरन र के छ इमान्दार छिगुम काजी अहिलेसम्म एक पटक पनि हैसाहे कम्पनीमा छिगा घ जगी अप्सुम्दा ढिला भएको नै उसको के छ चा अनुभव छैन कम्पनीमा ऊ ढिला भएको नै अनुभव छैन छुल छुल्सक आधा र ख्यालगुन आधा भनेको छ सहभागी हुने र ख्यालगुन भनेको केल हुने एकपटक पनि ऊ ढिला भएको अनुभव छैन कि त सहभागी सहभागी हुँदा गयल हुँदा सहभागी हुने अथवा गयल हुने अथवा अब उसको चाहिँ के छ त भन्दा एकपटक पनि यो मान्छे चाहिँ कम्पनीमा के छ ढिला भएको छैन र कम्पनीमा यो मान्छे ढिला भएको छैन भनेपछि छुल्छ भन्नेलाई हामीले आउट गरौँ अब एकछिनलाई है खेलगुन हादागा गयल हुँदाखेरि र खेलगुन हागना गयल हुने अथवा याद गर्नु होला है यसलाई अब एकपटक पनि यो मान्छे खेलगुन हागना गनाले के अर्थ दिन्छ अथवा है गयल हुने अथवा छिगा कहाँ जगी अप्सदा ऊ चाहिँ ढिला गरेको अनुभव नै छैन न त उसको गयल भएको अनुभव छ न त उसको गयल भएको अनुभव छ न त उसको ढिला भनेको अनुभव छ है त्यो चाहिँ छैन भन्ने चाहिँ यसले सेन्स दिन्छ है त्यो भएर चाहिँ छुलसक मिलेन ख्यालगुन हाधागा गयल हुँदाखेरि ढिला भएको अनुभव भन्ने हुँदै हुन्न सेन्सै आएन होइन ख्यालगुन हाधागा गयल हुयल हुने अथवा ढिला भएको अनुभव छैन एकदमै उहाँ चाहिँ एक के हुनुहुन्छ त इमान्दारी पनि हुनुहुन्छ र मेहनती पनि उहाँ हुनुहुन्छ अब हामी नम्बर चौधमा जाउँ चौधको फिनखानाले के भन्छ अँ यसमा हेरौँ है त के भन्छ छेउनसिन हान्दारे छेउन्जी चाहिँ एक महिनामा अमाना नवायो कति आउँछ छेउन्सीको एक महिनाको कति आउँछ छन् म चाहिँ फोथोङ प्राय मानवन उल्ने हो मैले चाहिँ प्राय मानवन दस हजार वन चाहिँ तिर्छु छिबेस खवी घरमा खासै योरिरुल हाजी आनातको दुन्ने हो मैले खासै घरमा खाना पकाउँदिनँ के है खाना खासै पकाउन मैले मानव मात्रै तिर् थीर, तिर्छु भनेपछि उनीहरू के को बारेमा कुरा गरेँ छनवा यो फोनको भाडा खासु यो ग्यासको भाडा छन्गी योगुम विद्युतको भाडा र अर्को के भनेको छ फोजुङ घुम धरोटी रकम ग्यारेन्टी रकम भन्दा नि हुन्छ धरोटी रकम अग्रिम यसको बारेमा मैले अघिल्लो सेटहरूमा पनि फोजुङ गुमको बारेमा भनिदिएको छु यहाँनिर अब हामीले यसलाई के भने छङ्गी योगुम विद्युतबाट उसले खासै चाहिँ घरमा खाना पकाउँदैन भनेपछि उसले के गर्यो खासु योगुम पनि उसको त्यही भएर एकदमै कम तिरेको छ भन्ने हामी बुझ्नु पऱ्यो है त खासु योगुम अब हामी अर्को प्रश्नमा जाउँ है त त्यस्तै अब हामी पन्ध्र नम्बरलाई हेरौँ हाङ्गुकै छ कोरियामा अरुण वा हाम्के इसुल्ते इस मान्यजनहरूसँगै रहेको बेलामा अरुण मान्यजनहरूसँगै अरु रहेको बेलामा थुकी विशेष गरी हेङदुङल छोसिमे हामी कुनै क्रियाकलापहरूमा चाहिँ होसियारी हुनुपर्छ कोरियामा याद गर्नु होला कोरियामा मात्रै नभएर अरूमा नि हो तर हामीले कोरियन भाषा सम्बन्धी पढेको भएर कोरियामा भनौँ होइन कोरियामा खास गरी नेपालमा पनि त मान्यजनहरूसँगै रहेको बेलामा विशेष विशेष कुराहरू चाहिँ ध्यान दिनुपर्छ त्यस्तै कोरियामा पनि विशेष कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ चा, खुराछियानुमेन त्यसो गरिएन भने यवै अम्नन सारामी फैलसु इसुमिधा शिष्टाचार नभएको मान्छे यवै भनेको चाहिँ शिष्टाचार नभएको है यजल यवै शिष्टाचार नभएको मान्छे भनेर बुझिन्छ अरुण के मूलगनुल थोरिकना मान्यजनहरूलाई सामान दिने बेलामा अथवा फादुलते लिने बेलामा थुसोनुरो र फाता फादा पनि दुई हातले चाहिँ दिनुपर्दछ खुरीको अनि इन्सा हालते अभिवादन गर्ने बेलामा पनि हरि हरिहरूल सुगेछ सुगया हामीलाई कमरलाई झोकाउनुपर्छ भन्छ अब यो के को बारेमा प्यासेज त अरुण के आनन्द यजल मान्यजनलाई गरिने रीतिरिवाज सरी यो चाहिँ रीति अथवा संस्कार पनि भन्न भन्न सक्छौँ हामी यसलाई संस्कार यजल के मर्यादा पनि भन्न सक्छौँ यसलाई हो मर्यादा पनि भन्न सक्छौँ हाङ्गुके थुगिवे मुनुवा कोरियाको विशेष मुनुवा भनेको संस्कृति कोरियाको विशेष संस्कृतिको बारेमा हामीले कहीँ पनि यहाँनिर पढेनौँ कोरियाको एउटा कल्चरको बारेमा पढियो र पढिएन नि त जस्तै कि कुनै कुराको बारेमा कोरियाले चाहिँ कोरियाको बारेमा गरिएको व्याख्या तर यहाँ चाहिँ ठुलो बडोलाई मान्नुपर्ने कुराहरू छ नि त आदर सम्मानको कुराहरू छ अरुणकै थुरिन मूलगन ठुलो मान्छेलाई दिने सामानको बारेमा मात्रै नभएर अन्य धेरै कुराहरू छ यहाँनिर यसलाई पनि हामीले मान्दैनौँ अरू के मान्यजनसँग सायोङ गनन्द प्रयोग गरिने होछिछिछिछिछििङ भनेको साइनो अथवा सम्बन्ध साइनो अथवा सम्बन्धको बारेमा पनि कहीँ पनि हामीले यहाँनिर पढेनौँ त्यो भएर हामीले यसलाई के भन्न सक्छौँ मान्यजनहरूसँग गरिने एउटा रीति संस्कार अथवा चाहिँ मर्यादा पनि भन्न सक्छौँ नि त हामी मर्यादा हो यो कुरा चाहिँ याद गर्नु होला साथीहरू मुनवा र यजलमा धेरै फरक छ मुनवा भनेको संस्कृति ओ कोरियाको कल्चर हो यजल भनेको रीति उहाँको रीतिथिति मान्ने एउटा चाहिँ संस्कृति पनि संस्कार हो संस्कृति नभएर के संस्कार भन्छौँ संस्कार रीति मर्यादा भनिन्छ त्यो भएर नम्बर एकको एन्सर त्यस्तै गरी अब हामी अर्को प्रश्नमा जाउँ है नम्बर सोह्रमा जाउँ अब नम्बर सोह्रले के भनेको छ हेरौँ छनन् नाक्सी आनन्द गसुली याद गर्नुहोला म चाहिँ बल्छी खेल्ने कुरा थोङसान आनन्द गसिना ट्रेकिङ गर्ने कुरा र वैगु गरुल फेउनन गसी विदेशी भाषा सिक्ने कुरा के एउटा चाहिँ म बल्छी खेल्ने र म चाहिँ एउटा के गर्ने ट्रेकिङ गर्ने र विदेशी भाषा सिक्ने कुरा छो हामीलाई मन पराउँछ यिनीहरू उसका मन पराउँछ भने चाहिँ यसका चाहे छुइमीहरू रुचिहरू हुन् खुजुङ्गेछ ती मध्येबाट भनेको यो माथि उल्लेखित गरिएका कुराहरू मध्येबाट वैगु गरुल फेउरेगो विदेशी भाषा सिक्ने विचारले अझै हिज हाँगु गागो भने खास कोरियन भाषाको इन्स्टिच्युटमा गएर सेरो सुहबुल थोत्की उएस नयाँ क्लास लिनको लागि सिन्सङ यसो मिदा मैले निवेदन गरेँ क्लासको लागि के गरेँ मैले हिजोको लागि अब माथि मेरा विभिन्न कुराहरू चाहिँ छन् मैले मन पराउँछु सकियो त्यो कुराहरू अब मैले हिजो नयाँ क्लासको लागि कोरियन क्लास भाषा मेरो योमा पनि एउटा चाहिँ के त भन्दा विदेशी भाषा मध्येको कोरियन भाषा सिक्नको लागि मैले नयाँ क्लासको लागि निवेदन गरेँ खुरेको अनि खगिए इन्धन त्यहाँ रहेको हाङ्गुको खेउसा निमी कोरियन भाषा प्रशिक्षकले नेलबुत्थ भोलिदेखि सुहबी कुजुनी कुजुनी निरन्तर है भोलिदेखि कलास चाहिँ निरन्तर सिजा कान्दागो यसोमिँदा सुरु हुन्छ भनेर जानकारी गर्नुभयो अब यो प्यासेज मैले यो यो मन पराउँछु मेरा यस्ता यस्ता मन पराउने कुराहरू उन भनेको भूमिका मात्रै बाँधे सकियो यी मध्येबाट मैले कोरियन भाषाको लागि यो प्यासेज लेख्नुको मध्य मुख्य उद्देश्य किन हो यसले कोरियन भाषाको क्लासमा चाहिँ भर्ना भयो यो प्यासेज लेख्नुको हामी सामान्य बुझौँ न यो प्यासेज किन लेखिएको होला यो प्यासेज जस्तै मेरा यो यो छुइमी हुन् यी इत्यादि कुराहरू किन निकालिएको होला किनभने यसले कलासको भर्ना गर्यो मलाई यो मनपर्छ यो मध्ये म कलासको भर्ना भएँ कोरियन भाषाको कलासको बारेमा जानकारी म यो यो कलासको बारेमा यस्तो यस्तो छ यो कलास यति बजेदेखि हुन्छ यस्तो हुन्छ यो कलास भनेको यस्तो पर जसको चाहिँ जानकारी सोगे अथवा बा आन्ने भनेको के जानकारी फ्रोखरेम सोगे प्रोग्रामको प्रोग्रामको परिचय भन्ने पनि यहाँनिर कोही पनि छैन फ्रोख्रेम सोगे अनि इल्जाङ खेवेक इल्जाङ भनेको डेली रुटिनहरूको खेवेक योजना पनि यहाँनिर कोही पनि केही छैन कलास यसले भर्ना भयो क्लास भर्ना भएको बारेमा जानकारी गराउनको लागि मात्र यो सबै प्यासेज लेखिएको अलिकति हामी थोरै सेन्स लगाउने यो प्यासेज लेख्नुको उद्देश्य किन त नि साथीहरू यो प्यासेज लेख्नु भनेको म क्लास हिजो भर्ना भएँ भन्ने कुरालाई भूमिका बाँधेर मात्रै लेखेको हो नि त हो हामी के गर्छौँ एक दिन कम्पनीमा अथवा विद्यालयमा जान सक्दैनौँ भने कम्पनीमा चाहिँ विद्यालयमा जान सक्दैनौँ हामी सिधै आज म गयल हुन्छु भनेर मात्र निवेदन लेख्छौँ लेख्दैनौँ माथि डेट लेख्छौँ त्यसपछि विषय महोदय भनेर लेख्छौँ अब कहाँ कहाँ हो त्यो संस्थाको नाम लेख्छौँ होइन ना? महोदय भन्छौँ विषय यो यो विषय शीर्षकमा भन्छौँ उपरोक्त सम्बन्धमा यस्तो यस्तो कारणले गर्दा म आज विद्यालय आउन सक्दिनँ त्यसको लागि मलाई माफ गर्नु होला होइन विभिन्न कुराहरू भूमिका बाँधेर कुरा के हो त आज म गयल मात्रै हुन्छु भन्ने कुरा हो नि त होइन त्यो भएर चाहिँ एन्सर चाहिँ एक नम्बर हामी सत्र नम्बरमा जाउँ है त सत्रमा हामी सरस्वतीलाई हेरौँ है त के भन्छ यसले आ... इलनियन छ छने याद गर्नु होला म चाहिँ एक वर्ष पहिला हाङ्गुकै वासुमिदा कोरिया आएँ म एक वर्षभन्दा एक यो आजभन्दा एक वर्ष पहिला कोरियामा आएँ है छ महिनान पहिलोपटक ख्वासुवने भनेको छ फलफुल बगैँचामा एरोले हेचिमान काम गरेको भए तापनि हान्दाल बुद्ध हेर्नुहोस् है यसले चाहिँ पहिला केमा काम गऱ्यो ख्वासुवनमा काम गऱ्यो तर अहिले एक महिनादेखि चाहिँ उसले एक महिनादेखि नोङजाङ्स कृषि फर्ममा है नोङजाङ्स फसत तानाहरू लाम्निँदा हेर्नुहोस् है फसद तानन च्याउ टिप्ने काम चाहिँ गरिरहेको छ फसतोन च्याउ चाहिँ या घाँदा भनेको कमजोर हुनु या खागिते मुने कमजोर भएको कारणले साङ छ नाजी रोग चोट नलाग्ने गरी छोसिम हेस होसियारी भएर ताया हाम्ँदा पर्दछ याद गर्नु होला यहाँसम्म आएर फेरि पछि चाहिँ यो अप्सन पढ्ने बेलामा यता आउन नपरोस् ताकि के अरे म कोरियामा आएको एक वर्ष भयो मैले सुरुमा चाहिँ ख्वास सुवनमा काम गरेँ र अहिले एक वर्षदेखि चाहिँ मैले एउटा नोङझाङमा फसत ता फसत ताननीहरू लागु सुविधा च्याउ टिप्ने काम गरिरहेको छु फसत चाहिँ एकदमै कमजोर हुने भएकोले टिप्ने बेलामा चोट नलाग्ने गरी होसियारी भएर टिप्नु पर्दछ फसत तागिगा सुप्ची आना ए, भेला, भेला आ, सा, ए, है च्याउ टिप्न चाहिँ सजिलो नभई सेलसुरुल हाल सुधो यस्तो मिला गल्ती पनि हुनसक्छ यस्तो बेला टिप्ने बेलामा किनभने यो सजिलो छैन हारू हाजिमान भए तापनि साजाङ नि के छ साउजी उहाँहरू लेजी आन्खो नरिसाउने भएकोले है साउजी चाहिँ नरिसा है छिन्जरी खारु छ जो सुमिँदा भनेको उहाँले एकदमै राम्रो तरिकाले सिकाइदिनु हुन्छ खुरेछ त्यसैले हिमदुल सिमान गाह्रो भए तापनि यल्सिमिफेउ मिहान छ मेहनतसँग सिक्दै छुल्गपके इरुल आएको सुविधा रमाइलोसँग काम गरिरहेको छु अब हामी अप्सनहरू इसाराम इस सिगौँ नोङजाँगेछ ओरिरुल खेउगे सुमिदा यसले चाहिँ अहिले कृषि फर्ममा हाँस पाल्दैछ भन्छ यो त कहीँ पनि भनेन इसारामा हानन इरुन यो मान्छेले फ्याक्ट्री नोङजाङमा गर्ने काम चाहिँ फल्लो हिमदुल ज्यान सुमिदा खासै गाह्रो छैन उसलाई गाह्रो भइरह काम त गाह्रो छ नि त तर साउजी ठिक भएर मात्रै गरिरहेछन् इसारामे सिलसुते मुने यो मान्छेको गल्तीको कारणले साजाङ निमी हरुल छाजु ने सिम्निदा साउजी चाहिँ प्रायः रिसाउनुहुन्छ चा। रिसाउनुहुन्न इसाराम फसत त नोङजाङ छ यो मान्छेले चाहिँ यो स्याउको फर्ममा इरान्जी काम गरेको कृषि फर्ममा काम गरेको हान्दारी थोयसम्निँदा एक महिना भयो किनभने एक महिना पहिलाबाट मात्रै यहाँनिर यसले काम गर्न सुरु गरेको हो त्यस कारणले नम्बर चारको एन्सर है त कहिलेकाहीँ के हुन्छ भने पढ्दै गयो सजिलो पनि लायो तर फेरि हामी अप्सन आउँदा हे हो कि नै रे भनेर फेरि यता हेर्न पर्छ कि त्यस्तो अवस्था नहुने गरेर टिट्ने हिसाबले चाहिँ तपाईँहरूले पढ्नु होला है त्यो त्यो कुरा चाहिँ याद गर्ने है अब हामी अठार नम्बरमा जाउँमा जाउँ अठार नम्बरको प्रश्नलाई हामी सर पढेर हेरौँ के भन्छ छनुन छुमाल मादा म चाहिँ सप्ताहन्तै पछि याद होला छुमाल सप्ताहन्त सप्ताहन्तपित्ते पछि छाजङ गरुल थामिँदा साइकिल चढ्छु छिबेस घरदेखि हाङगाङ काजी हाङगाङ नदीसम्म छाजङ गरो खात्तागा ओमेन साइकलमा गएर आयो भने थु सिगाचोम दुई घन्टा जति खल्लिमिँदा समय लाग्छ याद गर्नु होला फेरि पनि म चाहिँ सप्तान्तै पछि साइक्लिङ गर्छु घरदेखि गर हाङगाङ काजी साइकलमा जा गएर आउनको लागि दुई घन्टा चाहिँ समय लाग्छ हिम छागे भनेको एकदम जोडसँग भनेको है जोडसँग जोडसँग एकदम बलियोसँग छाजङ्ग फा आ, फेदाल छाजङ्गको चाहिँ पाइडल भनेको है साथीहरू यो फेदाल भनेको छ नि यो पाइडल फाल्ता भनेको कुच्नु पाइला चाल्नु भनेर पढ्यौँ नि हामीले पाइला चाल्ने भनेको पाइला चाल्दै भनेको है यो के पाडेलको पाइला चाल्दै जति पाइ हामी एकदमै जोडसँग जोडसँग साइकलको चाहिँ पाइला हामी जति चाहिँ घुमाउँछौँ त्यति छाजङ्ग साइकल चाहिँ सिन्नासा एकदमै साइकल पनि उत्साहित भएर थाल्लेखाम लिँदा भनेको भागेर जान्छ थालिदिँदा भनेको दौडिन्छ साइकल हामी जति पाइडल चाल्छौँ चा, उति साइकल चाहिँ के हुन्छ चा? एक्साइटेड हुँदै भाग्छ खिरेसा बाटोमा छ छ र म जस्तै छाजङ्गोरुल थानन सारामी साइक्लिङ गर्ने मानिसहरू मानसुनिदा धेरै हुन्छन् फेङ्गिलले भनेको काम गर्ने दिनमा फ्याङ्गिरे छुल्थुक सिकानेनन् अफिस जाने आउने समयमा फसु आनेछ समय बस भित्रबाट देखिने फोनग्याङ भनेको त्यो वातावरण जुन अरू दिनमा त बसबाट जाने आउने बेलामा बस भित्रबाट देखिएको जुन बाटो, बाटो छ त्यो बाटो चाहिँ आज थारू अति फरक हुन्छ किनभने बसभित्रबाट देखिने र आफै साइक्लिङ गरेर हिँड्दाखेरि सिओ नान चिसो फाराम भनेको चाहिँ खोलाको हावा माजु मेर्च खाँदै छाजङ्गरुल थामेन साइक्लिङ गऱ्यो भने इलजुइरे एक हप्ताको सित्रेछेउवा फिरोगा स्ट्रेच तनाव र फिरो भनेको थकावट है थकावट थकावट है तनाव र थकावट तनाव र थकावट सेत्री छु भनेको तनाव र फिरोगा भनेको तनाव चाहिँ फोल् मिँदा हर्छ हुँदैन अब हामी सामान्यतया के बुझ्नु पऱ्यो अब अप्सनलाई हामी यता अप्सन हेरौँ त्यसपछि छुमालमा फसु यहेङ खामिँदा छुमालमा फसुमा हो र होइन छाज छाजङ्गमा हो यो चाहिँ फेङ्गिलमा हो बसबाट आँ कम्पनी आउने जाने त्यही पनि यहेङ होइन यो ए पुरै मिलेन नालमादा दिनै पछि छाजङ्गरो छुल्थोगी दिनै पछि साइक्लिङ गरेर चाहिँ काममा जाने आउने गर्छ होइन बसबाट हो नि त यो है बसबाट हो त्यो भएर यो पनि एक पनि मिलेन दुई पनि मिलेन नाल मादा थु सिगान उन्दोङ लाम्लिँदा दिनैपिछे दुई घन्टा एक्सर्साइज गर्छ भएन यो पनि कहीँ पनि भनेको छैन सप्तान्तमा दुई घन्टा साइक्लिङमा साइक्लिङ गर्ने हो छुमालमा सप्तान्तै पछि छाजङ गुरुल थागो साइकिल चढेर हाङ्गाङ गोरु खाम्लिँदा हाङगाङ नदीमा जान्छ नम्बर चारको यसको के हुने भयो एन्सर हुने भयो पक्कै पनि बुझ्नुभयो होला अलिकति पढ्दा हामीले दिगो हुने गरेर त्यसलाई चाहिँ एकछिन टिक्ने गरेर पढ्नुभयो भने चाहिँ एकदम मजाले सजिलो हुन्छ कतिपय साथीहरूले लङ यो प्यासेजहरू चाहिँ मिलाउन नसक्नुको कारण भनेको पढ्दै त जानुहुन्छ तर यहाँनिर पढ्दै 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 यहाँ पुग्नुभयो माथि के पढेँ भन्ने कुरा नै याद हुन्न कि त्यस्तो याद भएन भने एकदमै गाह्रो हुन्छ साथीहरू है याद गर्नु होला तपाईँ कसरी नेपालीमा कन्भर्ट गरी गरी याद गरेर हुन्छ कि एउटा कथा सिर्जना गरेर हुन्छ कि कसरी हुन्छ याद गर्ने बानी चाहिँ पार्नु पर्यो है हामी उन्नाइस नम्बरमा लागौँ प्रश्न नम्बर उन्नाइसले के भन्छ उछेगुक हुलाक थोसग्वान पुस्तकालय खोङ पार खाछुन जस्ता यर साराम दुरुन धेरै मानिसहरू तोनन अथवा य र यरथान्से विभिन्न ग्रुप समूह भनेको है समूह खोङदुङ्रो भनेको सामूहिक रूपमा भनेको है सामूहिक रूपमा सामूहिक रूपमा सामूहिक रूप यसको म्याटी हो के भन्छ फेरि हेरौँ है ला उछेगुक थोसग्वान खोङवन खाच्छुन य र सारामुरुन धेरै मानिस तोनन् अथवा य र थान्छे विभिन्न ग्रुप खोङदुङ र संयुक्त रूपमा अघि नै पनि मिनिङ लेख्नु भएको छ सोखागना सामेल हुने भेला हुने पनि भन्न सकिन्छ सामेल हुने भनेको है यो चाहिँ सामेल हुने त्यहाँ समावेश हुने र इयोङ आनन्द खोसिमिदा प्रयोग गर्ने ठाउँ हो कोसी वान भनेको एक किसिमको होस्टेल टाइपको रुम भनेर हामीले पढ्यौँ होस्टेल नै भनौँ न अहिलेलाई होइन विभिन्न मान्छे आएर भेला हुने मिटिङ गर्ने त गर्दैनन् समूहहरू आएर यहाँ त एकान्तमा एक्लै पर्सनल रूपमा बस्ने ठाउँ हो नोरी खोङवन भनेको चाहिँ चिल्ड्रेन पार्क हो जसलाई चाहिँ उछेगुक थोसोगान खोङवन भनेर चाहिँ भनिन्न नोरी यसलाई है खोङ्गोङ छाङसो भनेको सार्वजनिक स्थल के अरे सार्वजनिक स्थल यिनी सबै ठाउँलाई हामी सार्वजनिक स्थल भन्न सक्छौँ अनि खोङजोङ छनुवा भनेको सार्वजनिक टेलिफोन सार्वजनिक टेलिफोन सार्वजनिक टेलिफोन अथवा फोन यो चाहिँ खोङोङ छाङ्सोको बारेमा है त्यो भएर नम्बर तिनको हामी बिस नम्बरमा जाउँ अब प्रश्न नम्बर बिसले के भन्छ हामी हामीहरू है मरिरुल खामगो भनेको टाउको पखाल्ने टाउको धुने है मरेरुल खाम्दा टाउको धुने मेन्दुरुल हाँगना सेभिङ गर्ने दारी फाल्ने भनेको है अलगुरुल सिन्नन अनुहार धुने सिन्नन्दे धुनको लागि सुनन प्रयोग गरिने सुगन टावेल चिया टुथपेस्ट छिचोल टुथब्रस फिनु साबन खाचुन जस्ता हिय गाजी विभिन्न प्रकारका प्रकारका मूलगन छरम सामानहरू जस्तै उइमिगा थाम्गे सुविधा अर्थ राखिएको हुन्छ अर्थ राखिएको हुन्छ है थाम्गे स्विधा अर्थ राखिएको हुन्छ अब यो व्वाजाङ फुम हो कस्मेटिक व्वाजाङ फुम भन्छ कस्मेटिक सामान तर टाउको धुने पखाल्नको लागि प्रयोग हुने चिज होइन अनि त्यस्तै कि चाहिँ सेभिङ गर्नको लागि अनुहार धुनको लागि वाजाङफुम कस्मेटिक छुइसा दोगु भनेको खाना पकाउने उपकरणहरू हो भात पकाउने खाना पकाउने सब्जी पकाउनलाई उपयोग हुने सेमेन्ट दोगु भनेको चाहिँ बाथरुममा युज हुने जति पनि सामानहरू हुन्छन् है वासिङ टपमा युज हुने सामानहरू यो सबै चाहिँ बाथरुममा प्रयोग हुने सामानहरूको बारेमा उल्लेख गरेको छ खाजन छेफुम भनेको घराएसी घरायसी सामानहरू पङ्खा कुलर होइन वासिङ मेसिन विभिन्न उपकरणहरूलाई चाहिँ हामी खाजन छेफुम भन्छौँ त्यो पनि होइन त्यो भएर नम्बर तिनको चाहिँ यसको के हुने भयो एन्सर हुने भयो पक्कै पनि हामी यो बिसवटा रिडिङलाई सकिसकेका छौँ आज मङ्गलबारको बसाइमा भने बिहिबारको अर्को क्लासमा फेरि हामी थुत्की जो जो साथीहरूलाई थुत्की गाह्रो लाग्छ बिहिबारको क्लास हेर्नु होला भने अन्य दिनहरूमा शनिबार कुन कुन बार छोडेर एउटा थोयोइल र त्यस्तै गरी यो चाहिँ आज वायोइल र अर्को मोगियोइल यो, यो तिनवटा बार छोडेर अरू दिनमा फेरि हाम्रो बेसिकदेखि लाइभ क्लासहरू यही सात बजेकै समयमा भइराखेको छ तपाईँहरू त्यो क्लास लिन सक्नुहुन्छ एकदमै ग्रामर गाह्रो लाग्ने साथीहरूको लागि चाहिँ त्यो क्लास पनि उपयुक्त हुन्छ जस्तो लाग्छ होइन र साथसाथमा अब केही दिनपछि हामी लगत्तै मोडल क्वेसनहरू पनि हल गर्नेछौँ त्यो क्लास पनि सोही समयमा नै हुनेछ टाइमिङ मिलाएर चाहिँ हामी गर्नेछौँ आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक साबिक अधिकारी बिदा हुन्छु फेरि अर्को कुनै क्लासमा भेट्नेछौँ नमस्ते